Dekpata, third year resident of emergency medicine and general practice of PAS. And today I'm going to discuss on the topic mechanical ventilation in emergency department. र आजको मेरो यो प्रेजेन्टेसनको उद्देश्य चाहिँ के हुनेछ भन्दाखेरि कुनै पनि प्यासेन्जरलाई चाहिँ हामीले मेकानिकली भेन्टिलेट गर्नुपर्ने छ। जस्तै यो नन इन्भेसिभ मेथड अफ भेन्टिलेसन हामीले यो हाई फ्लो नेजल क्यानुला अनि बाइप्याप त युज गरिरहेको छौँ। र म मेरो कलिग लगायत जुनियरहरूले चाहिँ अबदेखि कुनै पनि मेकानिकली भेन्टिलेट गर्नुपर्ने अथवा इन्टुबेट गर्नुपर्ने पेसेन्टलाई इन्टुबेट गरेर इन्टुबेट गरेर चाहिँ भेन्टिलेटरमा राख्न सक्नेछौँ भन्ने आशा गर्दछु। सो कमिङ टु द इन्ट्रोडक्सन पार्ट, मेकानिकल भेन्टिलेसन इज एन आर्टिफिसियल मिन्स अफ ब्रिदिङ, जसमा चाहिँ हामीले मसिन्सहरू युज गर्छौँ। मसिन्सहरू पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ नन इन्भेसिभ हुन्छ, त्यो भनेको हाई फ्लो नेजल क्यानुला अथवा बाइप्याप। अर्को मेथड अफ मेकानिकल भेन्टिलेसन भनेको चाहिँ इन्भेसिभ हुन्छ। र इन्भेसिभमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्डोट्र्याकियल ट्युब अथवा ट्र्याकिस्टोमी ट्युबमा चाहिँ ट्र्याकिस्टोमी गरेर चाहिँ ट्युबलाई चाहिँ हामीले इन्सर्ट गर्छौँ। र यो मेकानिकल भेन्टिलेसनको चाहिँ मेन काम भनेको कुनै पनि पेसेन्ट जसलाई चाहिँ सास फेर्नलाई गाह्रो भइरहेको हुन्छ उनीहरूलाई चाहिँ सास फेर्नलाई चाहिँ असिस्ट गर्नु हो, अथवा चाहिँ उनीहरूको त्यो सास फेर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ रिप्लेस गर्नु हो। सो द मेन एम अफ द मेकानिकल भेन्टिलेसन इज टु restore the gas exchange or to unload the work of breathing in the difficulty breathing patients. अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हामीलाई सुरुमा लङको फिजियोलोजी के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एट द इन्ड अफ द एक्सपिरेसन के हुन्छ भन्दाखेरि एटमोस्फियरमा जुन एयर हुन्छ त्यसको चाहिँ प्रेसर भनेको 760 मिलिमिटर अफ मर्करी हुन्छ। र एट द इन्ड अफ एक्सपिरेसन पेसेन्टको चाहिँ प्लुरामा चाहिँ प्रेसर भनेको चाहिँ इन्ट्रापल्मोनरी प्रेसर भनेको 0 मिलिमिटर अफ मर्करी हुन्छ। र जब इन्टरकोस्टल मसलहरू कन्ट्र्याक्ट गर्छ र यो डायफ्राम चाहिँ तल एक्सकर्स गर्छ त्यतिखेर चाहिँ ट्रान्सपल्मोनरी प्रेसर अफ -4 मिलिमिटर अफ मर्करी जेनेरेट हुन्छ र पेसेन्टले चाहिँ एयरलाई सकिन गर्न सक्छ र अक्सिजनेसन र भेन्टिलेसन चाहिँ त्यसपछि कन्टिन्यू हुन्छ। कुनै पनि डिजिज प्रोसेस जसले चाहिँ यो अक्सिजनलाई चाहिँ यो विन्ड पाइप अथवा चाहिँ ट्र्याकियाबाट चाहिँ आउन दिँदैन, अथवा चाहिँ कुनै पनि प्रोसेस जसमा चाहिँ यो लङ प्यारेन्काइमामा डिजिज छ अथवा चाहिँ यो मसल्सहरूमा इन्सपिरेसन गर्ने मसल्सहरूमा चाहिँ डिजिज छ, अथवा चाहिँ सेन्ट्रल ड्राइभ रेस्पिरेसनको सेन्ट्रल ड्राइभ नै इन्ट्याक्ट छैन, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले मेकानिकल भेन्टिलेसन चाहिँ युज गर्न सक्छौँ। सो द मेन वर्क इज टु रिप्लेस फुल्ली अर पार्सल्ली द फङ्सन अफ स्पोन्टेनियस ब्रिदिङ। र सर्टेन कन्डिसनहरू जस्तै निमोनिया, जसमा चाहिँ लङ प्यारेन्काइमाको इन्फ्लामेसन भएको हुन्छ र सायद चाहे त्यो कन्सोलिडेसन होस् अथवा चाहे त्यो चाहिँ प्यारानिमोनिक इफ्युजनको कारणले गर्दाखेरि होस्, पेसेन्टलाई चाहिँ भेन्टिलेसन अथवा चाहिँ पर्फ्युजनमा नै डिफिकल्ट भइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले चाहिँ मेकानिकल भेन्टिलेसन को प्रयोग गर्न सक्छौँ। त्यसै गरी अरू कन्डिसनहरू जस्तै आस्मा अथवा चाहिँ सिओपिडी, जसमा चाहिँ यो रेस्पिरेटरी ट्र्याकको चाहिँ न्यारोइङ भएको हुन्छ, जसको कारणले गर्दाखेरि पेसेन्टले चाहिँ राम्रोसँग इन्सपायर गर्न सकिरहेको हुँदैन। दो देयर दिस एल्भेलाई मे बी इन्ट्याक्ट, यस्तो कन्डिसनमा पनि पोजिटिभ प्रेसर भेन्टिलेसनको इम्पोर्टेन्स हुनसक्छ। लाइकवाइज अहिलेको सिनेरियो हेर्दाखेरि यो कोभिड-19 को पेसेन्ट्सहरू युजली दे आर ल्यान्डिङ इन्टु एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जसमा एल्भेलाइहरू चाहिँ न्यारो भएर बसेको हुन्छ, अथवा चाहिँ एल्भेलाइमा अथवा चाहिँ लङ प्यारेन्कामा चाहिँ फ्लुइड जम्मा भएर बसेको हुन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्टको चाहिँ रेस्पिरेटरी रेट अथवा चाहिँ वर्क अफ ब्रिदिङ बढाएको हुन्छ। त्यस्तो बेलामा नराम्रोसँग भेन्टिलेट हुन पाएको हुन्छ, एल्भेलाइहरू भेन्टिलेट हुन पाएको हुन्छ, न त्यो भेन्टिलेट भएको चाहिँ एल्भेलाइहरूबाट चाहिँ अक्सिजन चाहिँ टिस्युमा पास हुन पाएको हुन्छ। हो यस्तो कन्डिसनहरूमा चाहिँ इफ यु युज पोजिटिभ प्रेसर भेन्टिलेसन इट विल बी बेनिफिसियल फर द पेसेन्ट। लाइकवाइज अरू कन्डिसनहरू जस्तै स्ट्रोक, ट्रमा अथवा ड्रग ओभरडोज, सिभियर सेप्सिस सक, जसमा चाहिँ सेन्ट्रल ड्राइभ अफ रेस्पिरेसन नै कम भएको हुन्छ, दो द पेसेन्ट मे हेभ इन्ट्याक्ट रेस्पिरेटरी ट्र्याक्ट एन्ड इन्ट्याक्ट एल्भियोलाई, यस्तो कन्डिसनमा पनि पोजिटिभ प्रेसर भेन्टिलेसनको चाहिँ रोल इम्पोर्टेन्ट हुनसक्छ। र युजली हामीले इमर्जेन्सीमा चाहिँ फेस गर्ने पेसेन्टहरू भनेको चाहिँ यही डिजिज कन्डिसन लिएर आउने पेसेन्टहरू हुन्छ। त्यही भएर वी सुड बी आइडियल अर वी सुड बी कसियस टु युज द पोजिटिभ प्रेसर भेन्टिलेसन अथवा मेकानिकल भेन्टिलेसन इन इमर्जेन्सी डिपार्टमेन्ट। र अगाडि बढ्नु पर्दाखेरि चाहिँ बिफोर गोइङ इन्टु द डिफ्रेन्ट मोड्स अफ द मेकानिकल भेन्टिलेसन, अब भेन्टिलेटरमा चाहिँ सेट गर्नुपर्ने प्यारामिटरहरू के हो भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। र सो सम अफ द इम्पोर्टेन्ट प्यारामिटर्स आर टाइडल भोल्युम भनेको चाहिँ कुनै पनि पेसेन्टले इनहेलर एउटा रेस्पिरेटरी साइकलमा कति एयर चाहिँ भोल्युम अफ एयर चाहिँ इनहेल
अथवा चाहिँ एक्सेल गर्छ। त्यो भनेको युजली हामीले भेन्टिलेटरमा गर्दाखेरि चाहिँ 6 to 10 ml per kg मा सेट गर्छौँ र आइडियली यो कोभिडको पेसेन्टहरू अथवा एआरडिसको पेसेन्टहरूमा चाहिँ हामीले 6 to 8 ml per kg मा चाहिँ सेट गरेको हुन्छौँ। लाइकवाइज रेस्पिरेटरी रेट अथवा चाहिँ फ्रिक्वेन्सी पनि हामीले सेट गर्न मिल्छ। त्यो भनेको चाहिँ 1 मिनटमा चाहिँ नम्बर अफ ब्रेथ चाहिँ कति सेट गर्ने भन्ने कुरा हो र युजली हामीले भेन्टिलेटरमा चाहिँ 10 to 20 ब्रेथ पर मिनटमा चाहिँ सेट गर्न सक्छौँ। तर यो एआरडिएसमा भएको पेसेन्ट अथवा यस्तो पेसेन्टहरूको चाहिँ रेस्पिरेटरी रेट चाहिँ युजली मोर देन 30 मोर देन 40 हुनसक्छ र एकैचोटि हामीले चाहिँ पेसेन्टको त्यतिखेर चाहिँ रेस्पिरेटरी रेट 10 सेट गऱ्यौँ भनेदेखि पेसेन्टलाई चाहिँ सास फेर्नलाई गाह्रो हुनसक्छ। सो वी क्यान इभन गो मोर देन 20 अप टु 25 or 30 or 30 इभन 35 रेस्पिरेटरी रेट। लाइकवाइज अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ प्यारामिटर भनेको चाहिँ मिनट भेन्टिलेसन हो। यो भनेको चाहिँ पेसेन्टले 1 मिनटमा कति भोल्युम अफ एयर इनहेल गर्छ र कति भोल्युम अफ एयर एक्जेल गर्छ, यसलाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। माइनर भेन्टिलेसन भनेको चाहिँ टाइडल भोल्युम बाई फ्रिक्वेन्सी अफ रेस्पिरेसन गऱ्यो भनेदेखि चाहिँ माइनर भेन्टिलेसन क्यालकुलेट हुन्छ। त्यसै गरी अर्को प्यारामिटर इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ फ्रेक्सन अफ इन्सपायर्ड अक्सिजन हो र यो भनेको चाहिँ पेसेन्टले चाहिँ एक्चुअली इन्सपायर गर्दाखेरि कति पर्सेन्ट अफ अक्सिजन चाहिँ लिन्छ भन्ने कुरा हो। नर्मल्ली हामीले एटमोस्फियरबाट लिँदाखेरि 21% लिन सक्छौँ भनेदेखि हामीले मेकानिकल भेन्टिलेसन अथवा मसिन्सहरू युज गऱ्यो भनेदेखि अप टु 100% FiO2 पनि हामीले पाउन सक्छौँ। र कति फ्लुइडमा चाहिँ अक्सिजन दिँदाखेरि चाहिँ कति चाहिँ FiO2 चाहिँ हामीले पाउन सक्छौँ भनेपछि यो फर्मुला चाहिँ एउटा 24 प्लस n-1 × 4। सपोज हामीले कुनै पनि पेसेन्टलाई चाहिँ 2 लिटरमा अक्सिजन दिइरहेको छौँ, 2 लिटर्स पर मिनटमा चाहिँ अक्सिजन दिइरहेको छौँ भनेदेखि चाहिँ त्यो पेसेन्टको FiO2 कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्दाखेरि 2 - 1 1 × 4 भनेको चाहिँ 4 भइहाल्यो भनेपछि 28% FiO2 पाएको हुँदो रहेछ त्यो पेसेन्टले। त्यही भएर FiO2 पनि वान अफ द इम्पोर्टेन्ट प्यारामिटर अफ द यो मेकानिकल भेन्टिलेसन भयो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ पिक इन्सपिरेटरी प्रेसर हो। यो पिक इन्सपिरेटरी प्रेसर भनेको चाहिँ इन्सपिरेसनको बेलामा चाहिँ हामीले कति प्रेसरले चाहिँ पेसेन्टमा चाहिँ एयर पुस गर्ने भन्ने कुरा हो। युजली यो चाहिँ 15 to 25 सेन्टिमिटर अफ वाटरमा चाहिँ हामीले सेट गर्न सक्छौँ र कुनै पनि पेसेन्टमा चाहिँ हामीले इन्सपिरेटरी प्रेसर चाहिँ सेट गर्दाखेरि आइडियली लो इन्सपिरेटरी प्रेसरबाट चाहिँ बिस्तारै पेसेन्टको चाहिँ स्याचुरेसन रेस्पिरेटरी वकअप ब्रिदिङ र FiO2 हेर्दै हामीले चाहिँ इन्क्रिज गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ पोजिटिभ इन द एक्सपिरेटरी प्रेसर हो, पिप। यो भनेको चाहिँ एट द इन्ड अफ द एक्सपिरेसन एल्भियोलाईमा चाहिँ कति फङ्सनल रेजिडुअल क्यापासिटी अथवा कति प्रेसरमा चाहिँ अक्सिजन अथवा एयर चाहिँ छ भन्ने कुरा यसले जनाउँछ। र पिपले चाहिँ पिपको काम चाहिँ मेन भनेको के हो भन्दाखेरि कुनै पनि एल्भियोलाईहरूलाई चाहिँ क्लोज गर्न नदिनु हो। जस्तै अहिले हाम्रो यो एआरडिसको पेसेन्टहरूमा अथवा कोभिडको पेसेन्टहरूमा चाहिँ एल्भियोलाईहरू पुरै खुम्चिएर बसेको हुन्छ, सानो भएर बसेको हुन्छ र त्यतिखेर चाहिँ हामीले पिप चाहिँ कन्सियसली युज गर्यौँ भनेदेखि त्यो एल्भियोलाईहरूलाई चाहिँ कोल्याप्स हुन चाहिँ दिँदैन। सो हामीले भेन्टिलेटरमा सेट गर्दाखेरि पिप चाहिँ 5 to 20 सेन्टिमिटर अफ वाटरमा सेट गर्न सक्छौँ। लाइकवाइज अर्को इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ इन्सपिरेटरी टाइम र एक्सपिरेटरी टाइम हो। त्यसले चाहिँ त्यसबाट चाहिँ हामीले आई रेसियो क्यालकुलेट गर्न सक्छौँ। लाइकवाइज अर्को प्यारामिटर भनेको चाहिँ फ्लो रेट हो। अब हामीले अक्सिजन भेन्टिलेटरबाट चाहिँ पेसेन्टलाई अक्सिजन दिँदाखेरि चाहिँ कतिको स्पिडमा चाहिँ कति टाइडल भोल्युम चाहिँ दिन सक्छौँ भन्ने कुरा हो। यो पनि हामीले चाहिँ भेन्टिलेटरमा सेट गर्न सक्छौँ र आइडियली फ्लो रेट भनेको चाहिँ 40 to 100 लिटर पर मिनटमा चाहिँ हामीले सेट गर्छौँ भेन्टिलेटरमा। र हामीले जुन टाइडल भोल्युम सर्टेन स्पिडमा दिइरहेको हुन्छौँ त्यो स्पिडलाई चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ र त्यो कन्ट्रोल गर्ने काम चाहिँ ऱ्याम्पले गर्छ। ऱ्याम्प पनि अब डिफ्रेन्ट टाइप्सको हुन्छ। आइडियली हामीले भेन्टिलेटरमा युज गर्ने ऱ्याम्प भनेको चाहिँ एसेन्डिङ ऱ्याम्प र स्क्वायर ऱ्याम्प हो। र स्क्वायर ऱ्याम्प युज गर्यो भनेदेखि चाहिँ पेसेन्टलाई एकैचोटिमा फुत्त हामीले चाहिँ चाहिने टाइडल भोल्युम चाहिँ दिने भयो भनेदेखि चाहिँ हामीले चाहिँ अब एसेन्डिङ स्लोपको ऱ्याम्प युज गर्यो भनेदेखि चाहिँ जुन टाइडल भोल्युम चाहिँ हामीले पुर्याउनु पर्ने त्यो चाहिँ भेन्टिलेटरले बिस्तारै पुस गरेर चाहिँ त्यो सेट टाइडल भोल्युमसम्म चाहिँ पुर्याइदिन्छ। अरू जान्नुपर्ने कुराहरू भनेको चाहिँ यसमा अब त्यो भयो त अगाडिको पार्ट त प्यारामिटरको कुरा भयो र त्यो प्यारामिटरहरू चाहिँ कसरी सेट गर्ने भन्ने कुरा हुन्छ र भेन्टिलेटरले कति कुराहरू चाहिँ आफैले पनि मिलाइदिन्छ। त्यो भनेको ट्रिगर, लिमिट र साइकल हो। ट्रिगर भनेको चाहिँ अब कुनै पनि पेसेन्टलाई हामीले चाहिँ भेन्टिलेटरमा राख्यौँ र भेन्टिलेटरमा राख्दाखेरि चाहिँ पेसेन्टको चाहिँ स्पोन्टेनियस चाहिँ पेसेन्टले आफूले ब्रिथ गर्न थाल्यो र भेन्टिलेटरले चाहिँ कति अब स्पोन्टेनियसली ब्रिथ गर्न थालेको पेसेन्टमा भेन्टिलेटरले कतिखेर चाहिँ कति प्रेसरमा, कति भोल्युममा र कति फ्लो रेटमा चाहिँ त्यो एयर पुस गर्ने भन्ने कुरा चाहिँ ट्रिगरले जनाउँछ। र यो ट्रिगर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि भेन्टिलेटरमा चाहिँ डिमान्ड भल्भ अथवा चाहिँ सेन्सर हुन्छ र पेसेन्टले सर्टेन प्रेसरमा चाहिँ पेसेन्टले चाहिँ कुनै पनि बिरामीले चाहिँ सर्टेन प्रेसरभन्दा
कममा चाहिँ इन्स्पायर गरिरहेको छ भनेदेखि अथवा सर्टेन भोल्युम भन्दा कम जति भोल्युम हुनुपर्ने हो त्यो भोल्युम भन्दा कममा चाहिँ इन्स्पायर गरिरहेको छ भनेदेखि चाहिँ भेन्टिलेटरले त्यो कुरा चाहिँ सेन्स गर्छ अथवा पत्ता लगाउँछ र चाहिने पेसेन्टले बिरामीलाई चाहिने प्रेसर अथवा भोल्युममा चाहिँ भेन्टिलेटरले चाहिँ त्यो पेसेन्टमा चाहिँ बिरामीमा चाहिँ एयर पुस गर्छ। त्यसै गरी हामीले अर्को कुरा चाहिँ कुनै पनि पेसेन्टमा चाहिँ बिरामीहरूमा बिरामीहरूलाई भेन्टिलेटरमा राख्दाखेरि चाहिँ बिरामीहरूको चाहिँ यो भेन्टिलेटर एसोसिएटेड लङ इन्जुरी नहोस् भन्नको लागि यो प्रेसर फ्लो र भोल्युमको चाहिँ लिमिट राख्नुपर्ने हुन्छ। र यसमा पनि हामीले देख्न सक्छौँ यसमा के भयो भन्दाखेरि बिरामीले स्पोन्टेनियसली ब्रिथ गर्न थाल्यो तर जति चाहिँ इन्स्पिरेटरी प्रेसर हुनुपर्ने हो त्यति नपुगेन र त्यो कुरा चाहिँ भेन्टिलेटरले थाहा भयो भने चाहिँ ट्रिगर यो कुराले चाहिँ प्रेसर कम भयो भने चाहिँ ट्रिगर चाहिँ भेन्टिलेटरले पत्ता लगायो। त्यही भएर चाहिँ भेन्टिलेटरले आफैले चाहिँ पेसेन्ट त्यो बिरामीमा चाहिँ एयर पुस गर्न थाल्यो र हामीले त्यो प्रेसरको चाहिँ लिमिट 20 राखेको थियो भने 20 यदि 20 राख्यौँ भनेदेखि चाहिँ भेन्टिलेटरले 20 भन्दा बढी प्रेसरमा चाहिँ इन्स्पिरेटरी प्रेसर दिएर चाहिँ एयर पुस गर्दैन र सर्टेन टाइम पुगिसकेपछि टाइमको पनि लिमिट राख्न सक्छौँ, इन्स्पिरेटरी टाइमको लिमिट राख्न सक्छौँ। र जस्तै यो ग्राफमा हेर्दाखेरि चाहिँ अराउन्ड 1.2 सेकेन्ड जतिको चाहिँ टाइम लिमिट छ र त्यो टाइम लिमिट क्रस गरिसकेपछि चाहिँ भेन्टिलेटरले पेसेन्टलाई एक्सपायर गराउँछ भन्नाले चाहिँ एक्जेल गराउँछ। र यो अक्सिजेनेसन अथवा चाहिँ भेन्टिलेसन चाहिँ मेन्टेन गर्नको लागि चाहिँ सर्टेन कुराहरू चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। र यो भेन्टिलेसन भनेको के हो भन्दाखेरि एल्भियोलाईसम्म चाहिँ अक्सिजन पुर्याउने काम हो भनेदेखि अक्सिजेनेसन भनेको चाहिँ त्यो एल्भियोलाईमा पुगेको अक्सिजनलाई चाहिँ टिस्युसँग पुर्याउने काम हो। अब एल्भियोलाईसम्म चाहिँ कति अक्सिजन पुर्याउने भन्ने कुरालाई चाहिँ हामीले रेस्पिरेटरी रेट अथवा टाइडल भोल्युममा चेन्ज ल्याएर चाहिँ डिटरमाइन गर्न सक्छौँ भनेदेखि र त्यो एल्भियोलाईमा पुगेको अक्सिजनलाई चाहिँ टिस्युसम्म चाहिँ कति अक्सिजन पुर्याउने भन्ने कुरा चाहिँ यो फ्रेक्सन अफ इन्स्पायर अक्सिजन पिक आई टाइम र पिक इन्स्पिरेटरी प्रेसरले चाहिँ डिटरमाइन गर्न सक्छ। यो प्यारामिटरहरू हामीले चेन्ज गर्यो भनेदेखि चाहिँ पेसेन्टमा चाहिँ कति अक्सिजेनेसन पुर्याउनु पर्ने हो भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसै गरी अर्को हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ टाइप्स अफ ब्रेथ हो। अब मसिनले ब्रेथ अब त्यो कुनै पनि बिरामीलाई भेन्टिलेटरमा राख्दाखेरि चाहिँ ब्रेथ चाहिँ मसिनले गराएको छ कि बिरामीले आफैले गरेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र हामीले चाहिँ म्यान्डेटरी रेस्पिरेसन अथवा चाहिँ कन्ट्रोल रेस्पिरेसन भन्ने बित्तिकै हामीले के बुझौँ भन्दाखेरि चाहिँ मसिनले आफैले बिरामीको ब्रिदिङ सुरु गरायो अनि त्यसपछि बिरामीको ब्रिदिङलाई कन्ट्रोल गरेर इन गरायो भन्ने कुरा बुझौँ। जस्तै यो ग्राफमा पनि हामीले हेर्दाखेरि यो लाइनभन्दा माथिको पार्ट चाहिँ मसिनले काम गरेको भनेर बुझौँ र यो लाइनभन्दा तलको पार्ट चाहिँ पेसेन्टले सुरु गरेको भनेर बुझौँ। र यो अब म्यान्डेटरी अथवा चाहिँ कन्ट्रोल्ड ब्रिथ टाइप छ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि मसिनले चाहिँ बिरामीको चाहिँ ब्रिदिङलाई इनिसिएट गर्छ र इन्सपिरेसन पुरै मसिनले कन्ट्रोल गरिदिन्छ र एक्सपिरेसन पनि मसिनले नै कन्ट्रोल गर्छ। तर यो एसिस्टेड ब्रिथ छ भनेदेखि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिरामीले आफैले सास फेर्न सुरु गर्छ, त्यो चाहिँ मसिनले थाहा पाउँछ र बिरामीको त्यो ब्रिदिङलाई चाहिँ मसिनले कन्ट्रोल गर्छ र त्यो ब्रिदिङलाई इन पनि मसिनले नै गर्छ। तर स्पोन्टेनियस ब्रिथ छ भनेदेखि यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि बिरामीले आफूले सास फेर्नलाई सुरु गर्यो र पुरै इन्सपिरेसनको पुरै पार्ट पनि बिरामीले आफैले कन्ट्रोल गर्यो र इन्सपिरेसन सकिसकेपछि अटोमेटिकली बिरामीले आफैले चाहिँ एक्जेल गर्यो भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। र कुनै पनि मोडमा हामीले अब भेन्टिलेटरको मोडमा अब हामीले चाहिँ म्यान्डेटरी अथवा कन्ट्रोल वर्ड देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ र यो सबै काम चाहिँ मेसिनले गरेको रहेछ है भन्ने कुरा बुझ्नु पर्यो। र यो एसिस्टेड भन्ने वर्ड आयो भनेदेखि चाहिँ यसमा चाहिँ बिरामी र भेन्टिलेटर दुवैजना चाहिँ मिलेर चाहिँ साथ दिइरहेको छन् भन्ने कुरा बुझ्नु पर्यो। र स्पोन्टेनियस भन्ने वर्ड आउने बित्तिकै चाहिँ पुरै यो ब्रिदिङको काम चाहिँ बिरामी आफैले गरेको छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ डिफ्रेन्ट सेटिङ्स भेन्टिलेटरमा चाहिँ डिफ्रेन्ट सेटिङहरू के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। अब डिफ्रेन्ट सेटिङहरूमा चाहिँ प्रेसर कन्ट्रोल, भोल्युम कन्ट्रोल, फ्लो कन्ट्रोल र टाइम कन्ट्रोलहरू हुन्छ। र अब प्रेसर कन्ट्रोल भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले इन्फ्लेसन प्रेसर अथवा चाहिँ पिक इन्स्पिरेटरी रेट प्रेसर चाहिँ कति राख्ने भनेर चाहिँ हामीले सुरुमै सेट गरेको हुन्छौँ र त्यो पिक इन्स्पिरेटरी प्रेसरभन्दा बढी चाहिँ मसिनले दिन सक्दैन र त्यतिखेर चाहिँ पेसेन्टको यो फ्रिक्वेन्सी रेट अफ ब्रिदिङ अथवा चाहिँ भोल्युम अफ ब्रिदिङ टाइडल भोल्युम चाहिँ चेन्ज हुनसक्छ। अनि अर्को भनेको चाहिँ भोल्युम कन्ट्रोल मोडहरूमा चाहिँ राख्यो भने के हुन्छ भन्दाखेरि सर्टेन टाइडल भोल्युम चाहिँ सुरुमा हामीले सेट गर्न सक्छौँ र मसिनले जसरी भए पनि त्यति टाइडल भोल्युम चाहिँ पेसेन्टबाट पुर्याउँछ। र तर यो टाइडल भोल्युम हामीले सेट गर्दाखेरि चाहिँ पेसेन्टको जुन त्यो इन्स्पिरेटरी प्रेसर हुन्छ त्यो चाहिँ पेसेन्टको त्यो लङको कम्प्लायन्स अनुसार चाहिँ फरक पर्न सक्छ।
त्यसैगरी फ्लो कन्ट्रोल फ्लोलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। सर्टेन फ्लो चाहिँ हामीले भेन्टिलेटरमा राख्यौँ भनेदेखि भेन्टिलेटरले जसरी भए पनि त्यही फ्लो रेटमा चाहिँ पेसेन्टबाट चाहिँ अक्सिजन पुऱ्याउँछ र यतिखेर चाहिँ पेसेन्टको जुन त्यो पिक इन्सपिरेटरी प्रेसर इन्सपायर गर्ने जुन प्रेसर अथवा चाहिँ टाइडल भोल्युम चाहिँ त्यो चेन्ज हुनसक्छ, तर फ्लो रेट चाहिँ त्यति नै हुन्छ। र अर्को भनेको चाहिँ टाइम कन्ट्रोल। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्सपिरेटरी टाइम कति राख्ने एक्सपिरेटरी टाइम कति राख्ने भन्ने कुरा हुन्छ र यो पनि हामीले चाहिँ फिक्स सेट गर्न सक्छौँ। र जति इन्सपिरेटरी टाइम हामीले राखेको हुन्छौँ त्यति इन्सपिरेटरी टाइम नपुगुन्जेलसम्म चाहिँ त्यो भेन्टिलेटरले सर्टेन प्रेसरमा सर्टेन भोल्युम अफ एयर चाहिँ पुस गरिरहेको हुन्छ। ल अब हामी आयौँ आजको मेन पोइन्ट अफ डिस्कसनमा, त्यो भनेको चाहिँ मोड्स अफ मेकानिकल भेन्टिलेटर्स। अब मेकानिकल भेन्टिलेटरको मेन काम भनेको चाहिँ कुनै पनि राम्रोसँग सास फेर्न नसकेको बिरामीलाई चाहिँ इन्सपिरेटरी सपोर्ट दिनु हो। र यसको चाहिँ यो चाहिँ दुईवटा मोडको हुन्छ, एउटा चाहिँ भोल्युम मोड हुन्छ, अर्को भनेको चाहिँ प्रेसर मोड हुन्छ। भोल्युम मोड पनि इम्पोर्टेन्ट भनेको चाहिँ दुई टाइपको छ, त्यो भनेको चाहिँ एसिस्ट कन्ट्रोल भेन्टिलेसन अथवा चाहिँ कन्ट्रोल म्यान्डेटरी भेन्टिलेसन, अनि अर्को भनेको चाहिँ सिन्क्रोनाइज इन्टरमिडिएट म्यान्डेटरी भेन्टिलेसन। अब जस्तै हामीले यसमा चाहिँ यो कन्ट्रोल अथवा चाहिँ म्यान्डेटरी भन्ने वर्ड देख्यौँ भनेपछि यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेसिनले चाहिँ बिरामीलाई चाहिँ सास फेराइदिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ प्रेसर मोड हो। अब प्रेसर मोड पनि डिफ्रेन्ट टाइपको हुन्छ। एउटा चाहिँ प्रेसर कन्ट्रोल भेन्टिलेसन हुन्छ, भनेपछि अर्को भनेको चाहिँ प्रेसर सपोर्ट भेन्टिलेसन, अर्को भनेको चाहिँ नन इन्भेसिभ पोजिटिभ प्रेसर भेन्टिलेसन, जुन चाहिँ हामीले पहिला पनि डिस्कस गरिसक्यौँ। र इन्डिभिजुअली आउनु पर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले युजली युज गर्ने भनेको चाहिँ त्यो एसिस्ट कन्ट्रोल भेन्टिलेसन अथवा चाहिँ कन्ट्रोल म्यान्डेटरी भेन्टिलेसन हो। यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि सुरुमा हामीले मसिनमा चाहिँ टाइडल भोल्युम चाहिँ सेट गरेको हुन्छौँ र रेस्पिरेटरी रेट पनि सेट गरेको हुन्छौँ, र बाँकी रहेको सबै प्यारामिटरहरू चाहिँ त्यो आफै चेन्ज हुनसक्छ। र हामीलाई कति अक्सिजनेसन चाहिन्छ अथवा कति सेचुरेसन चाहिन्छ, कति एफआइओ2 चाहिन्छ, त्यही अनुसार चाहिँ हामीले अरू प्यारामिटरहरू चेन्ज गर्न सक्छौँ। अब नेक्स्ट मोड अफ भेन्टिलेसन भनेको चाहिँ सिन्क्रोनाइज इन्टरमिडिएट म्यान्डेटरी भेन्टिलेसन हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिरामीले यसमा चाहिँ रेस्पिरेटरी रेट चाहिँ हामीले भेन्टिलेटरमा चाहिँ सर्टेन फिक्स गरेर राखेको हुन्छौँ, तर बिचमा चाहिँ भेन्टिलेटरले के गर्छ भन्दाखेरि बिरामीलाई पनि आफैले सास फेर्न दिन्छ। तर रेस्पिरेटरी रेट भनेको जस्तै हामीले 20 राखेको छौँ र मेसिनले चाहिँ 12 चोटि पेसेन्टले चाहिँ 8 चोटि सास फेऱ्यो भनेदेखि अब बाँकी रहेको चाहिँ 12 चोटि चाहिँ मेसिनले सास फेराइदिन्छ। त्यो भने र त्यो मेसिनले सास फेराइदिएको र पेसेन्टले आफूले सास फेरेको त्यो दुईटा पार्ट चाहिँ एकअर्कामा चाहिँ सिन्क्रोनाइज हुन जान्छ। अब हामीले एसिस्ट कन्ट्रोल भेन्टिलेसन कतिखेर राख्ने, अनि अर्को भनेको चाहिँ यो सिन्क्रोनाइज इन्टरमिडिएट भेन्टिलेसन कतिखेर राख्ने भन्ने कुरा हुन्छ। कुनै पनि बिरामीले चाहिँ बिरामीलाई हामीले चाहिँ यो असिस्ट कन्ट्रोल मोडमा असिस्ट कन्ट्रोल भेन्टिलेसनमा राखेको छौँ र बिरामीले चाहिँ चाँडो सास फेरिरहेको छ भनेदेखि त्यस्तो पेसेन्टलाई चाहिँ हामीले चाहिँ एसआइएमई मोड चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि एसआइएमई मोडमा चाहिँ भेन्टिलेटरले बिरामीलाई आफैलाई पनि सास फेर्न दिइरहेको हुन्छ र बिरामीलाई चाहिँ भेन्टिलेटरबाट चाहिँ विन अफ गराउन सजिलो गराइदिन्छ। त्यसै गरी कुनै पनि बिरामीको चाहिँ रेस्पिरेटरी मसल विक छ अथवा चाहिँ लेफ्ट भेन्टिकुलर फङ्सन चाहिँ विक छ भनेदेखि चाहिँ त्यस्तो पेसेन्टलाई चाहिँ हामीले अब त्यो एसआइएमई मोडमा भए पनि त्यस्तो बिरामीलाई चाहिँ हामीले चाहिँ एसिबी मोडमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पार्ट भनेको चाहिँ प्रेसर सपोर्ट भेन्टिलेसन हो। यो प्रेसर सपोर्ट भेन्टिलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ पेसेन्ट ट्रिगर्ड। बिरामीले आफैले सास फेर्न सुरु गर्छ, तर सास फेर्न सुरु गरे पनि जति प्रेसरमा चाहिँ त्यो इन्सपायर गर्नुपर्ने हो त्यति गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ सर्टेन प्रेसरमा चाहिँ त्यो इन्सपिरेसनको बेलामा चाहिँ अथवा इनहेलेसनको बेलामा चाहिँ भेन्टिलेटरले सर्टेन प्रेसरमा चाहिँ त्यो टाइडल भोल्युम चाहिँ बिरामीलाई दिएको हुन्छ। र यो भनेको युजली हामीले यो एक्युट रेस्पिरेटरी फेलियरमा अनि जस्तै अब एसआइएमई मोडमा राखेको बेलामा चाहिँ त्यो एसआइएमई मोडबाट चाहिँ पेसेन्टलाई चाहिँ त्यो इजी ट्युब चाहिँ आउट गर्न सकेनौँ अथवा विन गराउन सकेनौँ भनेदेखि यस्तो बेलामा चाहिँ बिरामीको वर्क अफ ब्रिदिङ घटाउनको लागि प्रेसर सपोर्ट मोडमा चाहिँ राख्न सक्छौँ। तर यदि पेसेन्ट प्यारालाइज छ अथवा चाहिँ हेभिली सेडेटेड छ भनेदेखि चाहिँ हामीले यो मोड युज गर्न मिल्दैन, किनकि त्यसमा पेसेन्टको बिरामीको चाहिँ स्पोन्टेनियस ब्रिदिङ हुँदैन। भनेपछि कुनै पनि बिरामीको यदि स्पोन्टेनियस ब्रिथ छ तर जति उसले चाहिँ जति इनहेल गर्न सक्नुपर्ने, जति प्रेसरमा इनहेल गर्न सक्नुपर्ने हो त्यति प्रेसरमा इनहेल गर्न सकेन भनेदेखि चाहिँ हामीले त्यो बिरामीलाई चाहिँ हामीले प्रेसर सपोर्ट भेन्टिलेसनमा राख्न सक्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ प्रेसर कन्ट्रोल भेन्टिलेसन। अब यहाँ पनि यो कन्ट्रोल भन्ने वर्ड आयो भनेपछि सबै काम चाहिँ भेन्टिलेटरले गर्ने रहेछ, बिरामीको चाहिँ खासै त्यसमा केही पनि काम हुँदैन। र यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रेट अफ रेस्पिरेसन चाहिँ फिक्स गर्छौँ। त्यसमा पनि इन्सपिरेटरी टाइम कति इन्सपिरेटरी टाइममा चाहिँ कति भोल्युम अफ टाइडल भोल्युम अथवा कति प्रेसर दिने भन्ने चाहिँ यसमा फिक्स हुन्छ।
अर्को भनेको हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ अब इमर्जेन्सीमा कुनै पनि पेसेन्ट चाहिँ ल्यान्ड अप गर्यो र हामीले चाहिँ त्यो पेसेन्टलाई इन्ट्युबेट गर्नु पर्यो र भेन्टिलेटरमा राख्नु पर्यो भनेदेखि चाहिँ हामीले युजली राख्ने मोड भनेको चाहिँ एसिस कन्ट्रोल प्रेसर कन्ट्रोल मोड अथवा चाहिँ भोल्युम कन्ट्रोल एसिड कन्ट्रोल मोड हो। अब यो कन्ट्रोल मोड भनेपछि सबै काम भेन्टिलेटरले गराइदिनु भयो, पेसेन्टले आफूले केही पनि नगर्ने भयो। त्यस्तो बेलामा चाहिँ हामीले बिरामीलाई चाहिँ प्यारालाइज गरेर राख्नुपर्ने हुन्छ र हामीले त्यतिखेर चाहिँ प्यारालाइटिक्सहरू चाहिँ अथवा न्युरो मस्कुलर ब्लकिङ एजेन्ट्सहरू चाहिँ के राख्ने भन्दाखेरि यसमा युजली हामीले गर्ने भनेको चाहिँ यो नन डिपोलराइजिङ मसल रिल्याक्सेन्सहरू जस्तै रोक्युरिनियम, भेक्युरिनियम, प्यानक्युरिनियम अथवा चाहिँ एट्राक्युरियम युज गर्छौँ। युजली हामीले चाहिँ भेक्युरिनियम अथवा चाहिँ रोक्युरिनियमहरू चाहिँ युज गर्छौँ। यसै यो प्यारालाइटिक्सहरू चाहिँ हामीले पेसेन्टमा युज गर्दा यसले हामीले कसरी एसिस्ट गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ फङ्सनल रेजिडुअल क्यापासिटी बढाइदिन्छ, जसको कारणले गर्दाखेरि पी बढ्छ र भेन्टिलेसन पर्फ्युजनमा चाहिँ यसले हेल्प गर्छ र पेसेन्टले चाहिँ बढी अक्सिजन पाउँछ। त्यसै गरी अब पेसेन्ट चाहिँ यदि पेसेन्टको आफ्नो स्पोन्टेनियस ब्रिथ छ भनेदेखि चाहिँ कहिलेकाहीँ त्यो उसले स्पोन्टेनियसली ब्रिथ गरेको र मसिनले दिएको चाहिँ जुन रेस्पिरेसन छ त्यो चाहिँ म्याच नहुन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले पेसेन्टलाई चाहिँ प्यारालाइज गर्यो भने उसको रेस्पिरेटरी मसलहरू प्यारालाइज हुन्छ र भेन्टिलेटरले मात्रै पेसेन्टलाई चाहिँ सास फेर्नलाई चाहिँ हेल्प गर्छ। र अब पेसेन्टलाई प्यारालाइज गर्यो, अब मसल्स अफ रेस्पिरेसनको चाहिँ त्यहाँ खासै काम नभएको कारणले गर्दाखेरि मसलको अक्सिजन कन्जम्सन पनि यसले घटाउँछ भनेपछि अब भेन्टिलेसन पर्फ्युजनमा पनि यसरी हामीले प्यारालाइटिक्सहरूले चाहिँ हेल्प गर्ने भयो। र लामो समयसम्म चाहिँ हामीले यो प्यारालाइटिक्सहरू चाहिँ कन्टिन्युसली युज गरिराख्यौँ भनेदेखि चाहिँ त्यो मसल्स अफ रेस्पिरेसनहरू चाहिँ विक हुने र पछि गएर चाहिँ मायोप्याथी हुने चाहिँ कन्डिसन चान्स हुनसक्छ। त्यही भएर चाहिँ हामीले यो प्यारालाइटिक्सहरू युज गर्दाखेरि चाहिँ इन्टरमिडिएटली युज गरेको चाहिँ राम्रो हुन्छ। अर्को पाटो भनेको चाहिँ हामीले पेसेन्टलाई चाहिँ प्रुनिङ गराउनुपर्छ त, जस्तै एआरडिएसमा भएको पेसेन्टलाई प्रुनिङ गराउँदाखेरि कतिको फाइदा छ त, यसको बारेमा चाहिँ म छोटो एक्सप्लेन गर्न चाहन्छु। आइडियली हामी सुपाइन सुतेको बेलामा के हुँदो रहेछ भन्दाखेरि आइडियली के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो लङ्सहरूमा चाहिँ ब्लड फ्लो चाहिँ बढी भनेको चाहिँ पोस्टिरियरली हुँदो रहेछ, डर्सल पार्टमा हाम्रो ढाडतिर चाहिँ बढी चाहिँ यो ब्लड फ्लो हुँदो रहेछ। र हामी अब एआरडिएसको पेसेन्ट चाहिँ युजली सुतिरहेको हुन्छ। सुत्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यो एल्भियोलाई चाहिँ एआरडिएसको पेसेन्टमा अलरेडी सानो भइरहेको हुन्छ, खुम्चेर बसेको हुन्छ। अनि त्यो एल्भियोलाईको वरिपरि अथवा एल्भियोलाईमा पनि फ्लुइडहरू चाहिँ जम्मा भएर बसेको हुन्छ। अब सुपाइन सुत्दाखेरि के भयो भन्दाखेरि जुन लङ्समा चाहिँ यो फ्लुइडहरू जम्मा भएर बसेको छ त्यो फ्लुइड्सहरूले चाहिँ अझ यो एल्भियोलाई पनि थिच्ने भयो, यो ब्लड भेसललाई पनि थिच्ने भयो। त्यसै गरी हार्ट चाहिँ बिट गर्दाखेरि पनि हार्टले पनि सर्टेन प्रेसरले चाहिँ यो एल्भियोलाई एज वेल एज यो ब्लड भेसललाई चाहिँ थिच्ने भयो। त्यसै गरी चेस्ट वाल पेसेन्टले चाहिँ सास फेर्दाखेरि चेस्ट वाल चाहिँ रिट्र्याक्ट हुन्छ। रिट्र्याक्ट गर्दाखेरि सर्टेन अमाउन्ट अफ प्रेसरले चाहिँ यो अगाडि जान्छ, त्यही प्रेसरले यो एल्भियोलाई र यो ब्लड भेसललाई पनि थिचेको हुन्छ। अर्को भनेको चाहिँ यो एब्डोमिनल कन्टेनरहरू हुन्छ, तिनीहरूले पनि डायफ्रामलाई चाहिँ पोस्टिरियरली अथवा चाहिँ डर्सल पार्टमा चाहिँ बढी थिचेको हुँदो रहेछ। भनेपछि के भयो भन्दाखेरि अलरेडी यो एल्भियोलाई डिजिज छ, सानो भएको छ, यसभित्र पानी छ, अथवा चाहिँ यहाँबाट चाहिँ यो पर्सन यो भेन्टिलेसन पर्फ्युजन हुने पर्सनमा चाहिँ अलरेडी डिजिज लागिसकेको छ भनेदेखि अझ अरू प्रेसरले यसलाई थिचेको कारणले गर्दाखेरि चाहिँ पेसेन्टको अक्सिजनेसन एज वेल एज भेन्टिलेसन चाहिँ राम्रो हुन नपाउने रहेछ। तर अब हामीले प्रोन गरेर राख्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि यो डर्सल पार्ट, यो भनेको चाहिँ डर्सल पार्ट हो। सुपाइन सुत्दाखेरि चाहिँ डर्सल पार्ट यहाँनिर छ भनेदेखि हामीले पेसेन्टलाई चाहिँ प्रोनिङ गरेर राख्दाखेरि यो डर्सल पार्ट चाहिँ कहाँ पुग्छ भन्दाखेरि यहाँ माथि पुग्दो रहेछ। भनेपछि यो हाम्रो अगाडिको पार्ट भेन्ट्रल पार्ट चाहिँ बेडमा छ अनि डर्सल पार्ट चाहिँ माथितिर सिलिङतिर छ भन्ने कुरा हामीले बुझ्छौँ यसबाट। अब यसमा के भयो भन्दाखेरि जुन चाहिँ फ्लुइड अकुमुलेट भएर बसेको छ त्यसले चाहिँ अब हाम्रो भेन्ट्रल पार्टलाई थिच्ने भयो। हार्टको बड जेनेरेट भएको प्रेसर पनि भेन्ट्रल पार्टतिर जाने भयो। अनि एब्डोमिनबाट जुन प्रेसर आइरहेको छ त्यो पनि भेन्ट्रल पार्टतिरै थिच्ने भयो। भनेपछि हाम्रो डर्सल पार्टतिर चाहिँ प्रेसर कम हुने भयो, जसको कारणले गर्दाखेरि अलिअलि जुन बाँकी रहेको चाहिँ एल्भियोलाई फुलिरहेको एल्भियोलाई थियो तिनीहरूमा प्रेसर कम हुने भयो र भेन्टिलेसन पर्फ्युजनमा पनि अलिकति हेल्प हुने भयो। यो चाहिँ भयो प्रोनिङको चाहिँ मेकानिजम। अब प्रुनिङ गऱ्यो भने चाहिँ खास के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो प्रेसर यो नन डिपेन्डेन्ट पार्टबाट चाहिँ यो प्लुरल प्रेसर ग्रेडियन्ट चाहिँ डिपेन्डेन्ट पार्टमा चाहिँ घट्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्डेक्सपिरेटरी एफआरसी पनि बढाइदिन्छ, भनेर फङ्सनल रेजिडुअल क्यापेसिटी पनि बढाइदिन्छ। भनेपछि पी पनि अझ बढी हुने भयो। त्यसले गर्दाखेरि चाहिँ भेन्टिलेसन पर्फ्युजनको चाहिँ म्याच हुने भयो। अनि अर्को कुरा हामीले यसमा चाहिँ पेसेन्टलाई अब इन्टिभेट गर्यो प्रोनिङ मात्रै राख्ने, तर अर्को हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पेसेन्टलाई चाहिँ प्रोन पोजिसनमा राख्न चाहिँ हामी कतिको कम्पिटेन्ट छौँ भन्ने कुरामा नै हामीले ख्याल गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो बिरामीहरूलाई हामीले प्रोन पोजिसनमा राख्दाखेरि चाहिँ त्यो ट्युब बाहिर निस्किने अथवा चाहिँ पिल्डको ट्युबको चाहिँ डिस्प्लेसमेन्ट हुने भएको कारणले गर्दाखेरि पेसेन्टलाई हार्म हुने चान्स चाहिँ अझ बढी पनि हुन सक्ने रहेछ।
अब हामीले पेसेन्टलाई इन्टिब्रेट त गऱ्यौँ, तर हामीले के पेसेन्टको चाहिँ लङ्सलाई चाहिँ प्रोटेक्ट गरिरहेको छौँ, यो कुरा पनि एकदम जान्न जरुरी छ। र यदि हामीलाई भेन्टिलेटरको प्यारामिटर्स कुन प्यारामिटर कति सेटिङमा राख्ने भन्ने कुरो हामीलाई थाहा छैन र हामीले पेसेन्टलाई त्यतिकै इन्टिब्रेट गरेर भेन्टिलेटरमा राख्यौँ भनेदेखि हामीले पेसेन्टलाई अझ बढी हार्म गर्न सक्छौँ। त्यही भएर कुन प्यारामिटर कतिमा राख्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। र यसको लागि चाहिँ आइडियली टाइडल भोल्युम भनेको चाहिँ यो एआरडिसको पेसेन्टहरूमा चाहिँ 4 to 8 ml per kg मा राख्नुपर्छ, थोरै टाइडल भोल्युममा राख्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो एआरडिसमा भएको बिरामीहरूको चाहिँ लङ कम्प्लायन्स चाहिँ त्यति राम्रो हुँदैन र हामीले धेरै यो टाइडल भोल्युम दियो भनेदेखि चाहिँ भोलिट्रोमा हुन सक्ने चान्स बढी हुन्छ। त्यसै गरी बडी प्रेसरमा दियो भनेदेखि पनि बायोट्रोमा हुन सक्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि गएर न्युमोथोराक्सहरू हुन सक्छ। र कुन पेसेन्टको पिप कति सेट गर्ने भन्ने कुरा चाहिँ त्यो बिरामीमै भर पर्छ। र त्यो पिपको अनुसार नि एफआइटी चाहिँ हामीले चाहिँ बढाउन घटाउन पनि सक्छौँ। अब हाम्रो इमर्जेन्सीमा भएको जुन त्यो कोभिडेन भन्ने चाहिँ एउटा भेन्टिलेटर छ, त्यो भेन्टिलेटर चाहिँ कसरी सुरु गर्ने भनेर मेरो कलिग डाक्टर मुकेशले एउटा छोटो भिडियो बनाउनु भएको थियो। एकचोटि त्यो हामी भिडियो हेरौँ, जसको कारणले गर्दाखेरि पछि हामीले भेन्टिलेटर युज गर्नु पर्यो भने इमर्जेन्सीमा भेन्टिलेटर चलाउन सजिलो हुन्छ। यसमा चाहिँ डाक्टर मुकेशले यो फिल्टर यो भेन्टिलेटरको पछाडि चाहिँ फिल्टर छ भन्नु भएको छ। त्यो फिल्टर राख्नुपर्छ जसले चाहिँ अक्सिजनलाई चाहिँ प्युरिफाई गर्न हेल्प गर्छ र बाहिरको धुलोहरू भित्र जान दिँदैन। अब यसमा चाहिँ कसरी कनेक्ट गर्ने भनेर देखाइराख्नु भएको छ। यो चाहिँ ट्युब हो, भेन्टिलेटरमा जोड्ने ट्युब हो। यसलाई चाहिँ यो अक्सिजनको पटमा चाहिँ जोड्नुपर्ने हुन्छ। ल यो व्हाइट पार्ट भनेको चाहिँ डिमान्ड बल्ब अथवा ठुलो मेसिनको डिमान्ड बल्ब अथवा चाहिँ सेन्सर हो। यसले चाहिँ त्यो पेसेन्टको चाहिँ स्पोन्टेनियस ब्रिदिङ छ भनेदेखि कतिमा त्यसलाई चाहिँ सेन्स गरेर भेन्टिलेटरलाई चलाउनलाई हेल्प गर्छ। र यो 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 व्हाइट कलरको पाइप चाहिँ यो भनेको चाहिँ अक्सिजनको पाइप हो। यसलाई चाहिँ हामीले माथिको पार्टमा राख्नुपर्छ, माथिको पार्टमा जोइन गर्नुपर्छ। र अर्को पर्पल कलरको पाइपलाई चाहिँ त्योभन्दा तलको पार्टमा चाहिँ जोइन गर्नुपर्छ। र यतापट्टिको यो पाइप भनेको चाहिँ इनहेलेसन सिस्टमको पाइप, यो ट्युब हो। र यतापट्टिको यो ट्युब भनेको चाहिँ एक्जेलेसन पार्टको चाहिँ ट्युब हो। यसमा चाहिँ हामीले चाहिँ फ्लुइड राख्नुपर्छ, नर्मल सेलाइन राख्छौँ। त्यसबाट चाहिँ भ्यापर जेनेरेट भएर चाहिँ ह्युमिडिफाइड एयर पेसेन्टमा जान्छ। अब यो चाहिँ हाम्रो इमर्जेन्सीमा भएको भेन्टिलेटरको चाहिँ स्क्रिन हो। यसमा त 3टा विन्डो छ। फर्स्ट विन्डोमा चाहिँ हामीले कुन कुन प्यारामिटर कतिमा सेट गर्ने भनेर देखाउँछ। र यो सेकेन्ड विन्डोमा चाहिँ हामीले सेट गरेको प्यारामिटरहरू चाहिँ कतिको भेन्टिलेटरमा चाहिँ कतिकोमा सेट भएको छ भनेर चाहिँ यसले देखाउँछ। साउन्ड राम्रोसँग नआएको कारणले गर्दाखेरि यो सेटिङको बारेमा म पछाडि अझै एक्सप्लेन गर्नेछु। र हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले इमर्जेन्सीमा चाहिँ भेन्टिलेटर सुरु गर्दाखेरि चाहिँ इनिसियल सेटिङ्स चाहिँ हाम्रो भेन्टिलेटरको के हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र जहिले पनि हाम्रो बिरामीहरू त बेडमा लाई गरिरहेको हुन्छ, तर पनि हामीले आइडियल बडी वेट चाहिँ बिरामीको क्यालकुलेट गर्न सक्छौँ हाइटको बेसिसमा। र यदि हामीलाई आइडियल बडी वेट थाहा छ भनेदेखि त्यही अनुसार चाहिँ हामीले टाइडल भोल्युम चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ।
र इनिसियली हामीले एआरडिसको पेसेन्टहरूमा चाहिँ टाइडल भोल्युम चाहिँ सेलेक्ट गर्ने भनेको 6 to 8 ml पर केजी आइडियल बडी वेट हो। र अर्को भनेको चाहिँ रेस्पिरेटरी रेट। अब यो एआरडिएसमा भएको बिरामीहरूको चाहिँ रेस्पिरेटरी रेट एकदम हाई हुन्छ, त्यही भएर हामीले चाहिँ लेस देन 35 ब्रेथ्स पर मिनटमा चाहिँ रेस्पिरेटरी रेट चाहिँ सेट गर्नुपर्छ। र सब्सिक्वेन्ट यो टाइडल भोल्युमलाई चाहिँ कसरी एडजस्ट गर्नु मिल्छ भन्दाखेरि चाहिँ यो पी प्ल्याट भनेको छ, यो भनेको चाहिँ प्ल्याटु प्रेसर हो। यो चाहिँ युजली लेस देन 30 सेन्टिमिटर अफ वाटर हुनुपर्छ र यो चाहिँ हाम्रो मेसिनले चाहिँ आफूले त्यतिकै क्यालकुलेट गर्छ। अर्को भनेको चाहिँ आर्टेरियल अक्सिजनेसन र पिप। र सर्टेन पिपमा चाहिँ सर्टेन फ्र्याक्सन अफ इन्सपायर अक्सिजन चाहिँ अक्सिजन चाहिँ डेलिभर हुन्छ। यो भनेको चाहिँ अब हामीले अहिले कसरी क्यालकुलेट गर्नुपर्छ भनेर पनि सिक्यौँ, अथवा चाहिँ डिफ्रेन्ट चार्ट्समा पनि हामीले हेर्न सक्छौँ। र त्यही भएर हामी अब जस्तै हामी इमर्जेन्सीमा काम गर्दाखेरि चाहिँ हामीले दुईवटा केसहरू चाहिँ ट्याकल गऱ्यौँ। र फर्स्ट केस चाहिँ 52 इयर्सको फिमेल हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँलाई हामीले बायोलेटरल निमोनिया विथ SARS-CoV-2 पोजिटिभ स्ट्याटस भनेर चाहिँ राखेको थियौँ। र उहाँ हामीबाट प्रेजेन्ट गर्दाखेरि चाहिँ उहाँको GCS चाहिँ 15/15 थियो, रेस्पिरेटरी रेट चाहिँ 50 पर मिनट थियो, र सेचुरेसन चाहिँ 80%, यो नन रिब्रिदिङ फेसमा 15 लिटर्समा चाहिँ 80% थियो। अनि अब 15% नन ब्रिदिङ फेस मास्कमा राख्दाखेरि पनि सेचुरेसन इम्प्रुभ नभइरहेको र रेस्पिरेटरी रेट चाहिँ 50 पर मिनट भएको कारणले गर्दाखेरि वी ट्राइड फर नन इन्भाइजिभ मेथड अफ मेकानिकल भेन्टिलेसन लाइक भेन्चुरी, यो हाई फ्लो नाजल क्यानुला, बाइपाइप। अनि त्यसपछि प्रोनिङ पनि हामीले गऱ्यौँ, तर त्यसो गर्दाखेरि पनि उहाँको चाहिँ इम्प्रुभमेन्ट खासै देखिएन। र 30 मिनटपछि फेरि उहाँलाई हामीले हेर्दाखेरि चाहिँ उहाँको GCS चाहिँ घटेर GCS घट्यो र 11/15 मा पुग्यो। त्यसै गरी रेस्पिरेटरी पनि बढ्यो, सेचुरेसन पनि घटिराख्यो। र यसो हेर्दाखेरि यो सबै प्यारामिटरहरू हेर्दाखेरि चाहिँ उहाँ मल्टी अर्गन डिस्फङ्सन तिर गइराख्नु भएको जस्तो देखियो। र अब यस्तो बिरामीलाई चाहिँ हामीले इमर्जेन्सीमा भेन्टिलेटरमा राख्नु पर्दाखेरि चाहिँ के प्यारामिटर्स राख्ने, एउटा त यो केस भयो। अनि त्यसै गरी सेकेन्ड केस भनेको चाहिँ हामीले ट्याकल गरेको 42 इयर्सको मेल। उहाँलाई चाहिँ 3 घन्टा अगाडि सर्पले टुक्यो भनेर आउनु भएको थियो। अनि सर्प चाहिँ कस्तो थियो भन्दाखेरि यो खैरो कलरको र सेतो ब्यान्ड भएको टाटे पाङ्ग्रे थियो भनेर भन्नुभयो। अनि हामीले त्यहाँ इमर्जेन्सीमा एसेस गर्दाखेरि उहाँले आँखा पनि खोल्न सकिराख्नु भएको थिएन। he could not open his mouth, swallow or hold his neck. अनि he was having shortness of breath. तर सोद्धाखेरि चाहिँ इसारा गरेर सोद्धाखेरि चाहिँ he told that there was no local pain, अनि त्यसपछि हेर्दाखेरि there was no swelling. अनि इनिशियली GCS was 10/15, रेस्पिरेटरी रेट चाहिँ 7 चोटि 1 मिनटमा चाहिँ 7 थियो। अनि रुम एयरमा चाहिँ सेचुरेसन 70% थियो। अनि वी ट्राइड फर दिस नन इन्भाजिभ मोड अफ मेकानिकल भेन्टिलेसन, अनि त्यसले गर्दाखेरि चाहिँ सेचुरेसन 80% सम्म पुग्यो। र इनिसियली हामीले यो सबै फिचर्सहरू हेर्दाखेरि चाहिँ यो चाहिँ न्युरोटक्सिक भेनोमनस स्नेक हुनुपर्छ, करेक्ट हुनुपर्छ भनेर हामीले सोच्यौँ। र यो एन्टी स्नेक भेनम चाहिँ एडमिनिस्टर गऱ्यौँ। र यो गर्दै पेसेन्टको GCS रेस्पिरेटर सेचुरेसन फेरि ड्रप हुन थाल्यो। अब यो केस वानमा चाहिँ अब हामीले यो भेन्टिलेटरको कुन मोड युज गरेर कस्तो प्यारामिटर राख्ने, अनि केस 2 मा चाहिँ भेन्टिलेटरको कुन मोड युज गर्ने र कस्तो प्यारामिटर राख्ने। आइडियली हामीले इमर्जेन्सीमा चाहिँ ट्याकल गर्नुपर्ने केसहरू भनेको यिनीहरू दुईटा टाइपकै केस हो, र हामीले यही दुईटा केसको बेसिसमा नै भेन्टिलेटर सेटिङहरू राख्छौँ। ल फर्स्ट केसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पेसेन्ट कोभिड लागेको पेसेन्ट बायोलेटरल निमोनिया थियो। त्यसको कारणले गर्दाखेरि चाहिँ पेसेन्ट चाहिँ एआरडिएसमा गएको थियो। त्यही भएर देयर वाज डिफिकल्टी इन भेन्टिलेसन एज वेल एज अक्सिजनेसन। त्यही भएर हामीले यो पेसेन्टलाई चाहिँ के गर्यौँ भन्दाखेरि प्रेसर कन्ट्रोल एसेस कन्ट्रोल मोडमा राख्यौँ। र यसको सेटिङ चाहिँ इनिसियली हामीले कसरी गर्यौँ भन्दाखेरि इन्सपिरेटरी प्रेसर, पिक इन्सपिरेटरी प्रेसर चाहिँ 15 यहाँ चाहिँ मिलिबार लेखेको छ, 15 सेन्टिमिटर अफ वाटरमा राख्यौँ। र पिप चाहिँ हामीले 6 मिलिबार अथवा 6 सेन्टिमिटर अफ वाटरमा राख्यौँ। यो यसमा हाम्रो भेन्टिलेटरमा चाहिँ एउटा राइज टाइम भन्ने छ। राइज टाइम भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको ऱ्याम्प हो। अब कति बिस्तारै चाहिँ अक्सिजन त्यो हामीले डेलिभर गरेको अक्सिजन चाहिँ कतिको फास्ट दिने भन्ने कुरा चाहिँ यो ऱ्याम्पले जनाउँछ। अब हामीले यो एसेन्डिङ स्लोपको ऱ्याममा राखेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै जाने भयो। तर हामीलाई चाहिँ एकदम फास्ट चाहिँ यो त्यो डेलिभर गर्नुपर्ने अक्सिजन चाहिँ एकदम छिटो दिनुपर्ने छ भनेदेखि त्यो यो ऱ्याम्प अथवा चाहिँ राइज टाइम चाहिँ हामीले स्क्वायर राख्न सक्छौँ। त्यसै गरी त्यो पेसेन्टको चाहिँ हामीले रेस्पिरेटरी रेट चाहिँ 20 राख्यौँ। पछि अनि त्यसपछि इन्सपिरेटरी टाइम चाहिँ 1 राख्यौँ। लाइकवाइज अब यो आइसेन्स हाम्रो भेन्टिलेटरमा चाहिँ आइसेन्स भन्ने छ। यो आइसेन्स भनेको चाहिँ ट्रिगर हो। ट्रिगर चाहिँ 3 लेखेको भए पनि यो चाहिँ -3 सेन्टिमिटर अफ वाटर हो। र टार्गेट चाहिँ टाइडल भोल्युम चाहिँ 500 ml राख्यौँ। योभन्दा बढी चाहिँ मेसिनले चाहिँ नदिने भयो।
र पछि हामीले हेर्दाखेरि हामीले त्यो सेटिङ्समा चाहिँ भेन्टिलेटर पेसेन्टलाई चाहिँ भेन्टिलेट गरेर राख्दाखेरि यो इन्सपिरेटरी प्रेसर चाहिँ 15 एमएम एजी चाहिँ यो चाहिँ हाम्रो भेन्टिलेटरमा चाहिँ हामीले फिक्स गऱ्यौँ र यति इन्सपिरेटरी प्रेसर दिँदाखेरि चाहिँ यो भेन्टिलेटरले चाहिँ के गर्यो भन्दाखेरि 418 एमएल चाहिँ टाइडल भोल्युम दियो। त्यसै गरी चाहिँ अब एफआइयु2 हेर्दाखेरि पनि अब आइडियली इट सुड बी मोर देन 60% इन केस अफ दोज पेसेन्ट्स, तर त्यो पेसेन्टले चाहिँ 21% पाइरहेको थियो। अब यस्तो बेलामा हामीले यो एफआइयु2 कसरी बढाउन सक्छौँ भन्ने कुरा आउँछ। अब एफआइयु2 बढाउनको लागि चाहिँ अब हाम्रो यो पिक इन्सपिरेटरी प्रेसर त फिक्स नै भइहाल्यो। यस्तो बेलामा चाहिँ हामीले यो रेस्पिरेटरी चेन्ज अथवा चाहिँ पिप अथवा यो इन्सपिरेटरी टाइममा चाहिँ टाइम बढाएर चाहिँ पेसेन्टको चाहिँ यो एफआइयु2 चाहिँ बढाउन सक्छौँ। लाइकवाइज सेकेन्ड केसमा के थियो भन्दाखेरि पेसेन्टको यो मसल्स अफ रेस्पिरेसन चाहिँ प्यारालाइज थियो। त्यही भएर चाहिँ पेसेन्टले चाहिँ अब राम्रोसँग चाहिँ सास फेर्न सकिरहेको थिएन। तर उसको के थियो भन्दाखेरि यो रेस्पिरेटरी ट्र्याक र एल्भियोलाई चाहिँ इन्ट्याक्ट नै थियो। हामीले यदि त्यो पेसेन्टको चाहिँ एल्भियोलाईसम्म चाहिँ अक्सिजन पुर्याइदिन सक्यौँ भनेदेखि त्यो पेसेन्टले चाहिँ राम्रोसँग अक्सिजन भन्नाले पर्फ्युजन चाहिँ राम्रोसँग हुन सक्थ्यो। त्यही भएर त्यो पेसेन्टलाई चाहिँ हामीले चाहिँ भोल्युम कन्ट्रोल एसिस कन्ट्रोल मोडमा राख्यौँ र यसमा भोल्युम कन्ट्रोल एसिस कन्ट्रोल मोडमा अघि नै हामीले त्यो थ्योरी पार्टमा अथवा चाहिँ डिस्कसन पार्टमा हामीले भनेको थियौँ। त्यसमा चाहिँ हामीले टाइडल भोल्युम चाहिँ फिक्स राख्छौँ र यो पेसेन्टमा चाहिँ हामीले टाइडल भोल्युम चाहिँ फिक्स राख्यौँ 500 एमएल राख्यौँ र यो पेसेन्टको पनि पिप चाहिँ 6 राख्यौँ। अब यो दुईटा प्यारामिटर र रेस्पिरेटरी रेट चाहिँ 20 बिट्स पर मिनट यति तीनटा प्यारामिटर हामीले राख्ने बित्तिकै बाँकी रहेको सबै कुराहरू मसिनले चाहिँ आफूले क्यालकुलेट गर्छ र यो पेसेन्ट बिरामीको चाहिँ हामीले पछि हेर्दाखेरि चाहिँ मसिनले क्यालकुलेट गरेर चाहिँ पिक इन्सपिरेटरी प्रेसर चाहिँ 20मा राखिदिएर पुर्याएछ र एफआइयु2 चाहिँ 21 भएछ। अब यो पेसेन्टमा हेर्दाखेरि पनि एफआइयु2 चाहिँ अलिकति कम भएको देखियो। अब यो पेसेन्टको एफआइयु2 बढाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा त इन्सपिरेटरी टाइम बढाउन सक्छौँ, अर्को भनेको पिप बढाउन सक्छौँ। यसरी चाहिँ हामीले यो दुईटा केसलाई म्यानेज गर्यौँ। सो आई हेभ कम टु द एन्ड अफ माई प्रेजेन्टेसन एन्ड फ्रम टुडेज डिस्कसन आई लाइक अल अफ यु टु टेक होम दिज मेसेजेस। अब हामीले इमर्जेन्सीमा युज गर्ने मोस्ट कमन मोड अफ भेन्टिलेसन भनेको चाहिँ एसिस कन्ट्रोल प्रेसर कन्ट्रोल मोड हो र अर्को भनेको भोल्युम कन्ट्रोल एसिस कन्ट्रोल मोड हो। यदि पेसेन्टलाई हामीले भेन्टिलेटरबाट विन गराउन चाहन्छौँ भनेदेखि चाहिँ त्यो एसआइएमबी मोड अथवा चाहिँ प्रेसर सपोर्ट मोडमा राख्न सक्छौँ, जुन हामीले युजली इमर्जेन्सीमा राखेको बिरामीलाई गर्दैनौँ। र यदि लङ्स चाहिँ ड्यामेज छ तर रेस्पिरेसन इन्ट्याक्ट छ भनेदेखि त्यस्तो बिरामीलाई हामीले चाहिँ एसिस कन्ट्रोल प्रेसर कन्ट्रोल मोडमा राख्नुपर्छ। र लङ्स चाहिँ ठिकै छ, एल्भियोलाईहरू सबै ठिकै नै छ, तर पेसेन्टलाई चाहिँ सास फेर्न चाहिँ सकिरहेको छैन अथवा चाहिँ यो पेसेन्टको चाहिँ यो सेन्ट्रल रेस्पिरेसनको सेन्ट्रल ड्राइभ नै इन्ट्याक्ट छैन अथवा चाहिँ मसल्स अफ रेस्पिरेसन प्यारालाइज छ भनेदेखि त्यस्तो बेलामा चाहिँ एल्भियोलाईहरू इन्ट्याक्ट भएको कारणले गर्दाखेरि हामीले भोल्युम कन्ट्रोल एसिस कन्ट्रोल मोडमा राख्न सक्छौँ। र यदि भेन्टिलेटरमा राख्दा हामीले कुनै पनि बिरामीलाई राख्न खोजिरहेको छौँ तर हामीलाई भेन्टिलेटरको प्यारामिटर राम्रोसँग थाहा छैन भनेदेखि त्यस्तो बिरामीको लङ्सलाई हामीले प्रोटेक्ट गर्ने भन्दा हामीले डिस्ट्रोय गर्न पनि सक्छौँ। त्यही भएर वी शुड बी अलवेज कसियस what parameters to be set in ventilators while we are intubating the patients at emergency. Thank you. Any questions? Hello. कसैको केही क्वेसन छ भने सोध्नु होला। हजुर यो जुन एफआइआरको जुन अघि फर्स्ट केसमा चाहिँ सेकेन्ड केसमा 21% मात्रै थियो नि, त्यसमा चाहिँ हामीले टाइम राइज गरिने हुन्छ अथवा राइज गरिने हुन्छ अथवा के अरे यो आरआर बढाएर पनि हुन्छ भन्ने कुरो भएको छ। हाम्रो मिनिमम चाहिँ एप्लिकेसन एफआइआरको एप्लिकेसन 21% मात्रै आइरहेको थियो भेन्टिलेसन त्यो हाम्रो सेक्सन गर्दाखेरि। त्यसको लागि चाहिँ बेस्ट चाहिँ फी बढाउँदा राम्रो हुन्छ कि अथवा टाइमिङ बढाउँदा राम्रो हुन्छ? राम्रो
राम्रोसँग त मैले क्वेसन सुनिनँ, तैपनि अब मैले बुझ्दाखेरि चाहिँ FiO2 बनाउनको लागि के गर्ने भन्ने क्वेसन गरेको जस्तो लाग्यो हो। अब कुनै पनि पेसेन्टलाई चाहिँ पिप बनाउँदाखेरि राम्रो इफेक्ट राम्रो आउँछ कि अथवा टाइमिङ टाइम बनाउँदाखेरि राम्रो आउँछ भन्नुहुन्छ? अब हामीले FiO2 बनाउनु पर्ने छ भनेदेखि चाहिँ फ्र्याक्चर इन्स्पायर्ड अक्सिजन बनाउनु पर्ने छ भनेदेखि चाहिँ एउटा हामीले फ्लो रेट बनाउन सक्छौँ। अर्को भनेको चाहिँ यदि पिप पनि हामीले त्यही अनुसार सेट गरेको छौँ भनेदेखि चाहिँ मेन भनेको चाहिँ FiO2 बनाउनको लागि चाहिँ पिपमा डिपेन्ड गर्ने भयो। एउटा चाहिँ पिपमा डिपेन्ड गर्ने भयो, अर्को भनेको चाहिँ फ्लो रेटमा डिपेन्ड गर्ने भयो। फ्लो रेट पनि हामीले बढायौँ, पिप पनि हामीले चाहिँ त्यो बढाउँदै गयो भनेदेखि FiO2 पनि मेसिनले अटोमेटिकल्ली बढाउँदै जान्छ। एउटा अस्ति एउटा हाम्रो एउटा हामीले भेन्टिलेसन गरेको थियौँ होइन, त्यसमा चाहिँ एक्सपिरेटरी जुन रेसियो थियो त्यसमा चाहिँ 1:2 सुरुमा हामीले के राखेको थियौँ कि त्यो चाहिँ हाम्रो रङ रहेछ। आई रेसियो 2:1 गर्दाखेरि त्यस्तो राम्रो इम्प्रुभमेन्ट भएको थियो कि त्यसको बारेमा केही छ कि भनेर। म्याक्सिमम पिप र आरआर मिलाउँदाखेरि पनि उसको FiO2 र आरआर चाहिँ इम्प्रुभ भएको छैन होइन। त्यसमा 74% मात्रै आएको छ कि जुन हाम्रो पोर्टेबल भेन्टिलेटर युज गर्दाखेरि सेम गर्दाखेरि। अनि पछि आफूसँग कन्सल्ट गर्दाखेरि चाहिँ हाम्रो आई रेसियो चाहिँ मिलेको हुन्छ कि एक्सपिरेटरी रेसियो 1:2 गरेर भन्नु, तर त्यो चाहिँ 2:1 गराउँदाखेरि चाहिँ राम्रो इम्प्रुभ भएको थियो, तर हामी पेसेन्टलाई पठाउनु सकेनौँ होइन। त्यसको बारेमा के छ भनेर अलिकति निराजन तिम्रो एकचोटि क्वेसन टाइप गरिदेऊ न, राम्रो सुनिएको छैन। अरू कसैको केही क्वेसन भएदेखि ह्यान्ड रेज गर्नुभएदेखि हुन्छ। सर खास कसैले पनि अब क्वेसन रेज गर्नु भएन। निराजनले सोधेको मेरो विचारमा मैले बुझेअनुसार चाहिँ FiO2 कसरी बढाउने, रेस्पिरेट बढाउने कुरा एउटा थियो, अनि आइई रेसियो इन्भर्स गर्ने कुरा थियो। हामीले ARDSमा चाहिँ आइई रेसियो इन्भर्स गर्न सक्छौँ। त्यो भनेको इन्स्पिरेटरी टाइम चाहिँ बढी, एक्सपिरेटरी टाइम चाहिँ कम राख्न सक्छौँ। अनि मैले बुझेअनुसार चाहिँ रेस्पिरेटरी रेट बढाउन राम्रो कि पिप बढाउन राम्रो भन्ने कुरा दुईवटा कुरा गरेको थियो। सो रेस्पिरेटरी रेट बढाउनु साथै हाम्रो आइई रेसियो चाहिँ अलमोस्ट 1:1 मा आउन थाल्छन्। अर्को चाहिँ रेस्पिरेटरी रेट बढाउनु साथै हाम्रो इन्स्पिरेटरी टाइम चाहिँ कम हुन्छ, अथवा भन्ने हो भने यो साइकल टाइम चाहिँ कम हुन्छ। भनेको प्रत्येक रेस्पिरेसनमा जति टाइम लाग्नुपर्ने हो त्योभन्दा कम हुन्छ। साइकल टाइम जति कम हुन थाल्यो त्यति चाहिँ अक्सिजनेसन चाहिँ कम हुँदै जान्छ। सो रेस्पिरेटरी रेट चाहिँ एकदमै हाई राख्दाखेरि अक्सिजनेसन राम्रो चाहिँ हुँदैन। सो त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। अक्सिजनेसन राम्रो गर्नलाई चाहिँ दुईवटा कुरा, कि भने इन्स्पिरेटरी टाइम चाहिँ बढाइदिनु पर्यो, कि भने चाहिँ स्टेन्टिङ प्रेसर चाहिँ बढाइदिनु पर्यो। इन्स्पिरेटरी टाइम बढाइदिने भनेको मतलब हाम्रो टिआई इन्क्रिज गरिदिने, अथवा चाहिँ आइई रेसियोलाई चाहिँ हामीले 1:2 बाट अलमोस्ट 1:1 अथवा चाहिँ इन्भर्स गरेर 2:1 गरिदिने। इन्स्पिरेटरी टाइम बढाउने भनेको चाहिँ यो भयो। अर्को स्टेन्टिङ गरिदिने भनेको हामीले चाहिँ पिपलाई चाहिँ बढाइदिने, पिप माथि राखिदिने। जति पिप माथि राख्यो त्यति चाहिँ एल्भोलाइहरूमा चाहिँ प्रेसर बढी हुन्छ, स्टेन्टिङ बढी हुन्छ, अक्सिजनेसन चाहिँ राम्रो हुन्छ। सो यो दुईवटा तरिकाले चाहिँ हामीले अक्सिजनेसन बढाउन सक्छौँ। अर्को FiO2 चाहिँ डेलिभरी भएको FiO2 र बिरामीले लिने अक्सिजन चाहिँ फरक हुनसक्छ। हामीले कति अक्सिजन दियौँ त्यो चाहिँ डेलिभरी भएको FiO2 भयो। बिरामीले पाउने अक्सिजन चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि यो एबिजी गरेर मात्र थाहा पाउँछौँ।
यो दुईटा कुरा जस्तो लागेको थियो मलाई अरू केही थ्याङ्क यू सर सो केही क्वेसन छैन भने आजको सेसन यहीँ क्लोज गरौँ प्रेरित थ्याङ्क यू भेरी मच सबैलाई पार्टिसिपेट गरिदिनु भएकोमा धन्यवाद सो आजको सेसन यहीँ क्लोज गर्छु थ्याङ्क यू थ्याङ्क यू सर